हेलो गाइज, आजको भिडियो झन् स्पेसल हुनेवाला छ किनभने म आज काठमाडौँबाट दाङ भालुवाङलाई चाहिँ सोलो राइड गर्दैछु, त्यो पनि स्कुटरमा। अहिले टाइम भएको छ 11:32 बिहानको। अब हामी यहाँबाट हिँड्छौँ। अब यो चाहिँ नयाँ एडभेन्चर हो, अहिलेसम्म यस्तो गरिरहेको छैन स्कुटरमा तै पनि। है, मौसम पानी पर्ला जस्तो छ, सो ढिलो नगरी अब हिँड्नु पऱ्यो। अब यता थाल्छ थाल्छ मारेर फाइनली यात्रा सुरु भएको छ। भवङ्गीदेखि हामी जाँदैछौँ अब खानपटतिर। मौसम देख्न सक्नुहुन्छ, अलिकति पानी पर्ला जस्तो छ। पानी परे चाहिँ झ्याउ हुन्छ र देख्छ। अब फाइनली नागढुङ्गा आइपुग्यो। अब नागढुङ्गाबाट हामी काठमाडौँलाई बाई बाई भनेर अगाडि बढ्छौँ। यहाँ आइसकेपछि बल्ल काठमाडौँ सक्यो जस्तो लाग्छ आफूलाई चाहिँ। यो सिन रमाइलो छ, मौसम ठिक छ, अहिले मौसम साथ दिइरहेको छ, धन्न। नत्र भने पानी परे भने चाहिँ भिजोकै हुन्थ्यो। ल, हामी तल झऱ्यौँ। अब पुरै बाटो बिग्रेछ अरे अन्त। अलिअलि त बनाएछ, ठाउँ बिग्रेछ। स्कुटरमा गाह्रै हुने कि, स्कुटरमा चाहिँ हल्का गाह्रो हुने। अलिअलि त पिस भएछ, ठिक छ ठिक छ। फेरि अफ रोड आइयो नि, यो अफरोड प्याच आयो। यसो स्कुटरमा स्याडलिङ हान्नुपर्छ। अब अफरोड प्याच सक्यो, पनि भएको छैन, पानी पर्न थाल्यो। ल, पानी पऱ्यो भने त बिजोग हुन्छ रे स्कुटरमा। यो सबै सामान भिज्ने सामान छ, ल्यापटप सबै छ, भिजोग हुन्छ यो। पानी नपर, पानी नपर, पानी पऱ्यो भने त भिजोग हुन्छ। हामी कुन चाहिँ ठाउँमा आएँ मैले भन्दाखेरि, है कुन चाहिँ हो यो ठाउँ, यहाँ आइपुग्यो। ठिक छ, रमाइलो हुँदैछ अहिलेसम्म चाहिँ। बिस्तारै स्पिडमा नकुदिकन बिस्तारै बिस्तारै आइरहेको छौँ हामी। सबहरू पनि रहेछ होटल्सहरू। ठिक छ, बिस्तारै बिस्तारै स्लो एन्ड स्टेडी हामी बिस्तारै जान्छौँ। 9:20 आइपुगेछौँ हामी, 9:20 खोला। केही छैन, बिस्तारै बिस्तारै 9:20 हामी आऊ अगाडि लाग्दै पृथ्वी हाइवे। यहाँ दामी बाटो छ यार, जङ्गलै जङ्गल, बिचमा घरहरू। नेपाल त जहाँ गए पनि मेजर चाहिँ खत्रै हुन्छ कि। अब हावाले केही सुन्ने छैन होला, माइक छैन मसँग। गल्छी आइपुगेँ, गल्छी गल्छी गल्छी। मलेखु आइपुग्यौँ हामी। अब यहाँदेखि 38 किलोमिटर जति पछि चाहिँ बल्ल मुग्लिन आउँछ। अब हामी मुग्लिन गएर रेस्ट गर्छौँ है त। गेट आउन आउन लागेको छ, पुरिन्टारमै छ।
Purin tar masu. Thal thal thara rest kare. Ab yaha bada ferry ab ma nishin chhu. Ab hopefully ma Narayan God direction aram garchu. Maybe snacks, tea, and the time to move now. Yaha bada. Nikalta ho. Purin tar la aile hami bye bhanchau. Bye Purin tar. See you next time. है ना ये सरी बुढ़ा बुढ़ी को नहीं इंसान ही तक का हेलमेट लगाया रहा वो सेफ हो नहीं हेलमेट लगाना पड़ता है बाइक स्कूटर में ट्रैवल करते हैं हेलमेट लगा कर हम लोग ऐसे ऐसे मजाली केबल कार चल रहा है सर क्या जाने काम तो ना हम कितने हमें वो यहाँ पर अच्छा लगता है I booked you earlier, but moved in my studio. Bala, I need it. But I have to get a salaya, Bala. Wow, I have a army. I'm like in Aran God of the zone. Drifting on the ocean. Sometimes I pass by an island. There's nothing there for me. डांग शुरू हो ये डांग डांग बाटले ना हैरान पड़ जा यो नया पुलो पहिला उताबाट थियो बाटो अहिले यता बना Open to wash up, I'm not sure. And the sand will hold me. Ooh, the water and sky, reflection in my eye, and it's true. So true. Aami Rampur tarfa jaadaichu, Rampur bata aami Narayan God pugchau. Ramailo chha bato. हजुर पेट्रोल छैन नारायणगढ आएर नारायणको पुल हेर्न भने त के हेर्यो हैन सो दिस इज नारायणको पुल तल नारायण खोला सुकै जल त सानो भयो त बर्खामा झन् ठुलो भएर आउँछ जहाँ हामी छ खाउँदै है मजा अब हामीले रिफिल पनि गरिसक्यौँ मजाले कति गरेर चिया खाजा खानु पऱ्यो फेरि आई थिङ्क सिजी गएर बस्नु पर्ला
गाडी आयो धमिलो पानी आयो त्यो त्यसलाई पनि बाई बाई भन्ने बेला भयो यहाँ फेरि डाइभर्सन नै डाइभर्सन है फाइनली मध्य बिन्दुमा आइपुगेछौ यस्तो हालत छ धुलै धुलो छ अझै धुलोको बाटो आउने बाँकी छ बल्ल त मध्य बिन्दुमा आइयो लेच्छी है त कस्तो हुन्छ अब धन्य मेरो सेतो ठाउँ ठाउँमा त बाटो बनाएर रहेछ र कति ठाउँ त बिग्रेको रहेछ छ अब खाजा साजा खाएँ फ्रेस भएँ रिचार्ज अब दाउनेबाट म हिँड्छु अब कस्तो हल्लाइरहेको छ अब बुटोलतिर जाने अब आज बसाइ बुटोल हुन्छ जस्तो छ अब आजको अहिले समय 6 बजिसक्यो यहाँ अब 1 घन्टा लाग्छ होला बुटोल पुग्न अनि बुटोल होटल खोजेर उतै बस्नुपर्छ अब लेट्स गो है त क्या सिन छ बाबा डाउनेको डाँड ठुटो फर्किन लागेको सन्चे ठ्याक्क हुन लागेको ल है ल बुटोल आइपुग्यो यस्तो धुलै धुलो यस्तै धुलै धुलो बाटोभरि डाइभर्सन बाटोभरि डाइभर्सन है कट अहिले टाइम कति भयो भन्दाखेरि घडी पनि मरिसक्यो 7:09 गइसक्यो यहाँदेखि दाङ अब लगभग 105 किलोमिटर जति छ यहाँदेखि म जाने ठाउँ जुन चाहिँ अब यति राति 2 घन्टा रिक्स लिएर म नजाने म बिहान 11:30-12 बजेदेखि बाइक चलाउँदैछु स्कुटर चलाउँदैछु लगभग 8 घन्टा भयo आइ एम डन अनि मलाई बुटोलमा पनि बस्न मन छ अब मेन भनेको अब राम्रो होटल खोज्नुपर्ने छ होपफुली स्विमिङ पुल भएको भयो भने त अब नौरा पनि पाइयो होइन मजाले स्विम गर्न पाइन्छ अब हेरौँ बुटोलको खासै थाहा छैन बेसी अब आई थिङ्क बुटोल बजार पनि आयो सो अब हामीलाई खोज्नु छ अवश्य ओके दिस इज बुटोल बजार अब यो हाइवेको होटलहरू त अब त्यस्तै त्यसरी हुन्छ अब यसो खोज्नु पऱ्यो है त बुटोलको ठुलो बाटोमा स्कुटर चलाउँदै अब हामी जान्छौँ बत्ती नै बोलेको छैन